नेपाली काँग्रेसका महामन्त्री गगन थापाले पार्टी नेतृत्वमाथि गम्भीर असन्तुष्टि जनाएका छन् उनले सभापति शेरबहादुर देउबाप्रति कार्यकर्ता स्तरबाटै असन्तुष्टि बढ़ेको बताएका छन् काठमाडौँमा आज आयोजित छापाखाना तथा संचार सम्बन्ध संघको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले नेतृत्वकै कारण कांग्रेस अहिले अप्ठ्यारो अवस्थामा गुज्रिरहेको बताए उनले भने अहिले पार्टीको तल्लो तहमा गएर बुझ्दा पार्टीको नेतृत्वसँगै निराश भएको छु भन्ने कुरा आउँछ म पनि पार्टीको नेतृत्वभित्र पर्छु नेतृत्वले ठिक ढंगले काम गर्न सकिराख्नु भएको छैन भनेर आम साथीहरूले भन्नुहुन्छ काम गर्न नसकिरहेको अवस्था पनि छ त्यो बेला सर्लक्क हामीले छाडेर रा पार्टीभित्र राम्रो हुन्छ भने त्यो बेला छाडिदिनुपर्छ पार्टीको महामन्त्री भएर मैले यो भनिराख्दा पार्टीको सभापति यो भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न पनि आउँछ त्यसमा उहाँ तयार हुनुहुन्छ उनको प्रश्न थियो उनले कार्यकर्ता तहको सुझावको आधारमा पार्टी अगाडि बढाउनु पर्ने बताए उनले थपै पार्टी अप्ठ्यारोमा परेको बेलामा तल गएर सोध्ने हो सोध्दै जाँदा साथीहरूले जे भन्छन् तालमेल गर्नुभयो ठिक भएन भन्नुभयो भने नगर्ने अर्कातिर नेतृत्व काम लागेन भन्नुभयो भने नेतृत्वले छाडिहाल्ने जहाँ समस्या भएको छ त्यहीबाट समाधान नखोजे पार्टी बन्दैन चुनाव जितेर सङ्घदेखि प्रदेश स्थानीय तहसम्म नेतृत्व हुँदा समेत पार्टी कार्यकर्ता तहमा व्यापक निराशा छाएको बताए उनले आगामी निर्वाचनमा सबै दलहरू एकै ठाउँमा उभिए पनि काङ्ग्रेसले चुनाव अघि कसैसँग गठबन्धन नगरी एक्लै लड्नुपर्ने बताए